BGFM 94.9 बीज विशेष मात्र बीज एफएम 94.9 मा बीज विशेषमा बीज बैंकिङ मात्र बीज एफएम 94.9 मा योर बिजनेस पार्टनर। नमस्कार, बीज विशेष लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र बीज विशेषमा आज हामी बीज बैंकिङ पुँजी बजार र बैंकिङ क्षेत्रलाई हामीले समेट्दै आएका छौं र पछिल्लो अवस्थाको पुँजी बजारकै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौं। यो साता पनि पुँजी बजार शेयर बजारमा पछिल्लो अवस्थामा के गरी कारोबार भइरहेको छ, निरन्तर गिरावट आइरहनुको कारण के हो, मार्जिन ट्रेनिङ सकारात्मक गतिमा किन बढ्न सकेन, मार्जिन ट्रेनिङलाई लगानीकर्ताहरूले किन विश्वास गरेनन्, यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सक्रिय लगानीकर्ता साथै नेपाल पुँजी बजार लगानीकर्ता संघका सचिव श्री हामीसँग सचिव हुनुहुन्छ पुँजी बजार लगानीकर्ता संघका एनबी थापा हुनुहुन्छ। एनबी थापालाई आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद दिपेशजी। अहिले खास हामी पुँजी बजारतिर क्रियाशील भएर कुराकानी गर्न चाहिरहेको विषयवस्तु हो र अहिले ब्याङ्किङ ब्याज दर साथै मार्जिन ट्रेनिङ यिनै विषयवस्तुले पुँजी बजारलाई अलिकति घुमाइरहेको र अनलाइन कारोबारले पनि घुमाइरहेको अवस्था छ। लगानीकर्ताहरू अहिलेको अवस्थामा पनि बजारप्रति विश्वस्त भने हुन सकेका छैनन्। अहिलेको पुँजी बजारलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब अहिलेको पुँजी बजारमा चाहिँ हाम्रो जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू एउटा अन्योलतामा हुनुहुन्छ। जस्तो उहाँहरू आगामी दिनमा कसरी अगाडि बढ्ने, लगानी गर्ने कि नगर्ने, बजार घट्दो क्रममै छ अझ पनि, अथवा बजार कहिले बढ्छ भन्ने कुनै निश्चितता छैन। कुनै एउटा न्युजले पनि त्यसलाई आकर्षण गर्न सक्ने खालको वातावरण भइसकेको छैन। त्यो अवस्थामा एउटा पर्ख र हेरको अवस्था सिर्जना भइरहेको छ। लगानी गर्नेहरूले पनि लगानी झिकिरहेका छन् अथवा नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू पनि अगाडि बढ्न सकिरहनु भएको अवस्था छैन। कारण चाहिँ के भयो यो जुन यस्तो हुनुमा, जुन नयाँ लगानीकर्ताहरू प्रवेश गर्न नसक्नु र लगानीकर्ताहरूलाई पनि बजारप्रति विश्वास घट्नुको कारण चाहिँ के हो? अब यसमा कुनै एउटा कारण विशेषलाई भन्दा पनि हामीले समग्र परिवेशलाई हेर्नुपर्ने हुन्छ। जस्तो अब धेरै अगाडिदेखि नै एउटा अनलाइन ट्रेडिङको कुरा आइरहेको थियो। अनलाइन ट्रेडिङ आएपछि नेपालमा काठमाडौँमा मात्र नभएर काठमाडौँ बाहिरको अथवा नेपालभन्दा बाहिरका लगानीकर्ताहरू पनि लगानी गर्न आकर्षित हुन्छन् भन्ने जुन एउटा विश्वास थियो, त्यो विश्वास अहिले अझ अनलाइन सुरु नभइसकेको कारणले गर्दा जुन विश्वास थियो त्यो सुरु हुन सकेको छैन। त्यसै गरी ब्याङ्किङ ब्याज दरको कुरा आउँछ। ब्याङ्किङ ब्याज दरमा पनि ब्याङ्किङको ब्याज अझ पनि घटिसकेको अवस्था छैन। एउटा के हुन्छ भने ब्याङ्किङ ब्याज र शेयर बजारमा एउटा अपोजिट रिलेसन हुन्छ। ब्याङ्कको ब्याजहरू बढ्दाखेरि शेयर बजारमा घट्ने अवस्था सिर्जना हुन्छ भने ब्याङ्कको ब्याज जति कम भयो शेयर बजारमा त्यति आकर्षण हुने हुन्छ। त्यो कारणले गर्दा पनि अहिले मार्केटमा जो सबै हाम फाल्ने अवस्था अथवा सबैले लगानी गर्ने अवस्था देखिरहेको छैन। जुन ब्याङ्कको ब्याज दरको कुराकानी गर्नुभयो, ब्याङ्कको ब्याज दर र पुँजी बजार के गरी कस्तो सम्बन्ध के छ? अब यस्तो हुन्छ, जब हामी ब्याङ्कबाट लोन लिन्छौँ, त्यो लोन लिएर हामीले मार्केटमा लगानी गर्छौँ अथवा अन्य व्यवसायमा लगानी गर्छौँ। त्यो लगानी गर्दाखेरि हाम्रो ब्याज दर नै महँगो भइसकेपछि हामीले लगानी गर्दाखेरि पाउने प्रतिफल चाहिँ घट्न जान्छ। त्यो घटाइको कारणले गर्दा हामी जो पाए त्यहीले लोन लिएर लगानी गर्ने अवस्था सिर्जना हुन सक्दैन। अब जब ब्याज दर बिस्तारै घट्दै जान्छ भने त्यो अवस्थामा ब्याज दर कम भइसकेपछि सबैले लगानी गर्ने वातावरण बढ्दै जान सक्छ। किन भन्दा थोरै ब्याज दरमा भनेको रिस्क कम हुने भयो। त्यो रिस्क कम गर्नको लागि चाहिँ अब मान्छेहरूले लगानी गर्न सक्ने भए र त्यो रिस्क कम गरेर लगानी गर्दाखेरि अलिकति धेरै लगानी गर्न सक्ने भए, जसले गर्दा चाहिँ एउटा जुन शेयर बजारलाई चाहिँ प्रत्यक्ष असर गरेर मान्छे धेरै नै लगानी गर्ने भएको कारणले गर्दा त्यतिखेर चाहिँ मार्केट अलिकति बढ्ने हुनेछ। पुँजी बजारकै कुराकानी गरिरहेको छौँ हामी र पुँजी बजारलाई लगानीकर्ताहरूले अझै बुझेको अवस्था छैन। ठ्याक्कै भन्नुपर्दा पुँजी बजार के हो?
पुँजी बजार भनेको एउटा के हो भने जस्तो एउटा पुँजी हुन्छ सेयर मार्केट भन्छौँ हामी हैन। सेयर भनेको कुनै एउटा संस्था कुनै एउटा जुन एउटा संस्था हुन्छ त्यो संस्थाको सेयर स्वामित्व हामीले किन्ने हो। जस्तो कुनै एउटा कम्पनीको 1000 किता सेयर उसले पब्लिकमा दिएको छ भने त्यो 1000 किता पब्लिकलाई दिनु भनेको त्यो संस्थाको सेयर चाहिँ पब्लिकमा सानो सानो अंशमा बाँड्नु हो। किन भन्दा एउटा ठुलो कम्पनीको सेयर चाहिँ सानो सर्वसाधारण लगानीकर्ताहरूले किन्न सक्दैन। त्यो कारणले गर्दा सानो सानो अंशमा बाँडेर त्यो चाहिँ सर्वसाधारणहरूलाई बाँड्नु त्यो नै एउटा पुँजी बजार हो। र अहिलेको पुँजी बजारमा लगानीकर्ताहरू साना लगानीकर्ताहरूले बुझिसकेको अवस्था छैन र हामीले आज ब्रेक पछि कुराकानी गर्नेछौँ जुन अवेरनेसको पाटोमा अलिकति केन्द्रित भएर बजारप्रति नै केन्द्रित। निरन्तर गिरावट आइरहेको छ एनबीजी बजारमा, लगानी गर्ने वातावरण सृजना भएको छैन। पुँजी बजार अब कतातर्फ जान्छ के लाग्छ यहाँलाई? होइन, पुँजी बजारको दीर्घकालीन एउटा रूप छ, त्यो भनेको पुँजी बजार बढ्नु नै हो, बढ्नुको कुनै विकल्प छैन। आधार के भनेको भविष्यको दिनमा अहिले जुन यो अनलाइन ट्रेडिङको कुरा आउँछ, यो अनलाइन ट्रेडिङ भनेको आज नआए नि भोलि नआए नि पर्सि आउँछ। किन भनेको त्यो अनलाइन ट्रेडिङ आइसकेपछि समग्र हामीले विश्वको जुनसुकै ठाउँबाट ट्रेडिङ गर्न सक्छौँ। साथै विदेशमा हुने अथवा स्वदेशमै पनि हाम्रो अहिले त जुन काठमाडौँ भ्यालीमा भन्दा बाहिरबाट लगानी गर्न सक्ने अवस्था न्यून छ। भोलिका दिनमा अनलाइन ट्रेडिङ आइसकेपछि एउटा युजर नेम र पासवर्ड ब्रोकरसँग लिइसकेपछि नेपालको कुना कुनामा गएर जहाँ इन्टरनेटको पहुँच छ त्यहाँ गएर हामीले ट्रेडिङ गर्न सक्छौँ। नेपाल बाहिर पनि हामीले त्यसै गरी ट्रेडिङ गर्न सक्छौँ। त्यो पक्ष हेर्दाखेरि बजार बढ्छ, किन भन्दा त्यसमा डिमान्ड बढी हुन्छ। जब बाहिरबाट सबैबाट जुन सेयर खरिद गर्ने एउटा प्रेसर आउँछ त्यसपछि मार्केटमा डिमान्ड बढ्न जान्छ। मार्केटमा डिमान्ड बढिसकेपछि यो सप्लाई जुन छ त्यो सप्लाई अनुसार चाहिँ मार्केट बढ्न सक्छ। र अनलाइन ट्रेनिङकै कुराकानी गर्नुपर्दा र अनलाइन ट्रेनिङका अलावा नेपालको पुँजी बजारमा लगानीकर्ताहरूले फाइदै हुन्छ र यसको विकासै हुन्छ भन्ने आधार चाहिँ अन्य के छन् त नेपालमा? जुन जे कुरा आउँछ एनबीजी त्यो कुरा पुरा हुन नसकेको अवस्था छ। जस्तै मानिलिउँ केही दिन अगाडि मात्रै मार्जिन कारोबार सुरु भएको छ र यसको प्रभावकारिता पनि न्यून नै हुँदै गएको छ। अनलाइन कारोबार आएको कार्तिक 20मा आएको अनलाइन कारोबार अहिलेसम्म पनि लगानीकर्ताहरू 500 जनाले पनि कारोबार गरेको अवस्था छैन भन्ने सुन्नमा आएको छ। अन्य आधार चाहिँ के छन्? अब यस्तो अन्य आधार भनेको देश एउटा आर्थिक उन्नतितर्फ जाँदैछ, मुख्य आधार भनेको। किन भन्दा कुनै पनि देशलाई आर्थिक उन्नति हुनका लागि त्यहाँको सरकार मजबुत हुन जरुरी छ। हामीलाई के विश्वास छ भने यो स्थायी सरकारले केही मात्रामा भए पनि देशलाई आर्थिक उन्नतितर्फ अगाडि बढाउनको लागि मद्दत गर्दछ र देशको आर्थिक उन्नति हुनको लागि पुँजी बजारको विकास हुनु पनि जरुरी छ र त्यो पुँजी बजारको विकास केही सुस्त गतिमा भए पनि केही रूपमा चाहिँ भइरहेको छ भन्ने मैले बुझ्छु। खास सरकारकै कुराकानी गर्नुभयो। हजुर, खास अहिलेको सरकार पुँजी बजारप्रति नकारात्मक हो? अब यस्तै सुन्नमा त्यस्तै आयो नि। पछिल्लो अवस्थाको जुन लगानीकर्ताहरूको आन्दोलन प्लस लगानीकर्ताहरूको आक्रोश जुन हामी सामाजिक सञ्जालहरूमा पनि देख्छौँ सरकारप्रति र अहिलेको हाम्रो विज्ञ अर्थमन्त्री डाक्टर युवराज खतिवडाप्रति पनि आक्रोश पोखिरहेका छन् लगानीकर्ताहरूले। उहाँले नै गर्दा पुँजी बजारमा यस्तो भयो भनेर के लाग्छ यहाँलाई? अब सरकार पुरै टोटल्ली नेगेटिभ नै हो भन्ने चाहिँ पुँजी बजारप्रति टोटल्ली नेगेटिभै हो भन्ने चाहिँ म बुझ्दिनँ। तैपनि एउटा चलखेल भने हुन गइरहेको जस्तो लाग्छ। किन भन्दा एउटा ठुला लगानीकर्ता र साना लगानीकर्ताको जुन द्वन्द्व हुन्छ त्यो नेपालमा मात्र होइन, पुँजी बजार जुनसुकै संसारको जुनसुकै पुँजी बजारमा पनि त्यो द्वन्द्व हुन्छ र पावरमा भएका मान्छेहरूले अथवा ठुला लगानीकर्ताहरूले एउटा म्यानिपुलेट गर्ने खालको सूचनाहरू प्रवाह गर्ने, जस्तो इन्साइडर ट्रेडिङको भ्रमहरू सिर्जना गर्ने, ती हरेक कारणहरूले गर्दाखेरि एउटा जति मात्रामा पोजिटिभ देखिनु पर्ने हो त्यति देखिएको छैन। तर पनि म के भन्छु भने समग्र
देशको आर्थिक विकास र उन्नतिका लागि पुँजी बजारको विकास हुनुको कुनै विकल्प छैन। र हामीले मार्जिन कारोबारतिर एकछिन लागौँ। अहिलेको समसामयिक विषयवस्तु के हो मार्जिन कारोबार? लगानीकर्ताले बुझेका छैनन्। तपाईँ एकजना सक्रिय लगानीकर्ता र जिम्मेवार सङ्गठनमा, एउटा सक्रिय सङ्गठनमा बसेर काम गरिरहनु भएको मान्छे, के हो मार्जिन कारोबार? आज बुझाइदिनु पर्यो हजुरले। हजुर, म यो भन्नेवाला नै थिएँ। मार्जिन ट्रेडिङ भन्ने कुरा एउटा के हो भने नेपालमा भर्खर सुरुवात हुँदैछ। मार्जिन ट्रेडिङ भनेको तपाईँसँग मानिलिनुहोस् 1 लाख रुपियाँ पैसा छ है, त्यो 1 लाख रुपियाँ पैसाले तपाईँले 1 लाखको मात्र सेयर किन्न सक्नुहुन्थ्यो हिजोको दिनमा। अब जब मार्जिन ट्रेडिङ सुरु हुन्छ, तपाईँले ब्रोकरसँग एउटा सम्झौता गर्नुहुन्छ। त्यो सम्झौता अनुसार त्यो 1 लाख रुपियाँ डिपोजिट गर्दाखेरि तपाईँलाई 2 लाख अथवा 3 लाख त्यो सम्झौतामा भर पर्ने कुरा हो। निश्चित ब्याज दरमा जुन धितोपत्र बोर्डले तोकिदिएको हुन्छ, ती तोकेको ब्याज दरमा चाहिँ तपाईँलाई 2 लाख अथवा 3 लाखसम्म सेयर किन्ने सक्ने वातावरण बनाइदिन्छ। त्यसले गर्दा तपाईँको सेयर किन्न सक्ने क्षमतामा वृद्धि गरिदिनु भयो। त्यो एउटा राम्रो पक्ष हो मार्जिन ट्रेडिङको। किन भन्दा बढ्दो मार्केट यदि छ भने तपाईँले 1 लाखको सेयर किनेर 1.5 लाख बनाउन सक्नुहुन्थ्यो भने अब 3 लाखको सेयर किनेर 4.5 लाख बनाउन सक्नुहुन्छ तपाईँको पैसा प्लस मार्जिन ट्रेडिङको पैसाले। एनबीजी, जुन तपाईँले यो कुराकानी गरिरहँदा खास त्यो मार्जिन ट्रेडिङलाई 1 लाखको तपाईँले इक्जाम्पल दिनुभयो। हजुर, 1 लाखको सेयर किन्दा पैसा छ भने 2-3 लाखसम्म किन्न पाइने भयो। कतिसम्म पाइने हो यो? खास कति तोकेको छ अनि लगानीकर्ताहरूले यो कसरी फाइदा लिन सक्छन्, यो विषयमा पनि हल्का जानकारी गरौँ। अब यो चाहिँ यो धितोपत्र बोर्डको नियमावली अनुसार नै हुन्छ र ब्रोकरले कति दिने भन्ने एउटा सम्झौता पछि मात्र यो कुराहरू फाइनल हुन्छ। यहाँ के बुझौँ भने आफूसँग भएको जुन पैसा छ, जुन पुँजी छ, त्यसमा मार्जिन ट्रेडिङमा थप पुँजी ब्रोकरले दिने हो। ब्रोकरले निश्चित ब्याज दर राखेर दिने हो। र मानेका छैनन् भन्ने सुनिन्छ नि ब्रोकरले। होइन, त्यो मानेको छैनन् भनेको मतलब के हो भने यो नमान्नु भन्दा पनि सबै संसारमा चलिआएको नियम हो र यो उहाँहरूलाई पनि फाइदाको विषय हो। उहाँहरूले पनि सर्टेन एमाउन्टको इन्ट्रेस्ट लिएर दिने हो, उहाँले त्यतिकै दिने पनि होइन। त्यो भएर यसमा मान्नु नमान्नुको कुनै अर्थ देख्दिनँ। यो भोलिको दिनमा लागू हुन्छ नै। भनेपछि सर्टेन पर्सेन्ट ब्याजमा भन्नुभयो, तर यो ब्याङ्कको ब्याज दर भन्दा बढी हुने हो कि भनेर अलिकति तर्सेको अवस्थाले बजार घटेको त होइन? अब यस्तो हो, यो चाहिँ अब धितोपत्र विकास बोर्डले नै निर्धारण गर्ने कुरा हो। धितोपत्र विकास बोर्डले यतिदेखि यतिसम्मको ब्याज दर लिन पाउँछ, त्योभन्दा बढी लिन पाउँदैन भनेर एउटा तोकिदिएको हुन्छ र अनुगमन पनि भइरहेको हुन्छ र त्योभन्दा बढी नजाला भन्ने आशा गरौँ हामी। भनेपछि अहिलेसम्म तोकेको अवस्था चाहिँ छैन। हामी अनलाइन कारोबारतिर लागौँ। अनलाइन कारोबार कार्तिक 20 मा नेपाल स्टक एक्सचेन्जले तामझामका साथ एउटा 5 स्टार होटलमा कार्यक्रम आयोजना गरेरै ल्यायो, तर यो प्रभावकारी भएन। के लाग्छ यहाँलाई? एकदम कार्तिक 20 गतेको त्यो दिनलाई बिर्सिन सकिँदैन। म पनि एउटा खुसी उल्लासको साथ त्यहाँ उपस्थित भएको थिएँ र निकै खुसी पनि लागेको थियो। जुन भोलिको दिनदेखि अनलाइन कारोबार गर्न सकिन्छ र हाम्रो सेयर बजारको एउटा विकास हुन्छ भन्ने जुन सोचाइ थियो, त्यो सोचाइलाई अलिकति घात भएको छ र अवश्य पनि यसमा जुन हाम्रो 19 करोडको जुन सफ्टवेयर थियो, त्यो सफ्टवेयरमा केही गडबडी छ भन्ने कुरा पत्ता लागेको छ र यसमा चाहिँ छानबिन हुनुपर्छ भन्ने माग गर्छु म चाहिँ। किन भन्दा यो एउटा खेलबाड हो, यो एउटा समग्र पुँजी बजारको विकासप्रति हानेको एउटा छुरा जस्तै हो। किन भन्दा यसले हामीलाई केही समयको लागि भए पनि पछि धकलिएको महसुस भइरहेको छ मलाई। कतिपय लगानीकर्ताहरूले अनलाइन कारोबारको विषयमा नकारात्मक टिका टिप्पणी पनि गरेको देखिन्छ सामाजिक सञ्जालमा। अनलाइन ट्रेडिङ भन्दा बरु पहिलेकै ठिक थियो, बजार स्वतस्फूर्त हेर्न पाइन्थ्यो, हामीलाई पहिलेकै बरु गरिदिनु, अनलाइन ट्रेडिङ हटाइदिनु जस्तो कुरा गरेको अवस्था छ। होइन, यो अनलाइन ट्रेडिङ भन्दा पहिलेकै ट्रेडिङ ठिक थियो भन्ने एउटा सोचाइ छ, त्यो आउन पनि सक्छ। किन आयो त भन्दाखेरि हामीले सोचेको अनलाइन त यो अनलाइन होइन नि त।
हामीले सोचेको अनलाइन त घरमा एउटा क्लिक गरेको भरमा हाम्रो सेयर किन्न सकियोस्। त्यही छ नि, छन त तपाईँको जुन 500 जना लगानीकर्ता 500 भन्दा बढी लगानीकर्ताहरूले लिइसकेका छन्, उनीहरूले त घरबाट कारोबार गरिरहेका छन् नि। होइन, कारोबार गरिरहेको छन्, तर जुन सहजताका साथ कारोबार हुनुपर्ने थियो अझ पनि अनलाइन ट्रेडिङमा हेर्दाखेरि, मोनिटरमा हेर्दाखेरि त्यहाँ सफ्टवेयरमा गडबडी देखिन्छ कहिलेकाहीँ होइन। त्यो दिनमा त्यो भएर एउटा खुलस्त तरिकाले अनलाइन ट्रेडिङ लिन पाइरहेको छैनन्, युजर आइडीहरू लिन पाइरहेको छैनन्। म स्वयंले पनि एउटा फर्म एप्लाई गरेको थिएँ अनलाइन ट्रेडिङको युजर आइडी पासवर्ड लिनको लागि। मलाई 15 दिन कुर्नुहोस् भनेर आयो। भनेको त्यो एउटा सहजता होइन नि त। यो सहजताको लागि यदि आजको भोलि नै अनलाइन ट्रेडिङको जुन युजर आइडी पासवर्ड दिने र सफ्टवेयरमा कुनै पनि समस्या नहुने हो भने मान्छेले भन्दैनथे कि पहिलाकै ट्रेडिङ ठिक छ, अनलाइन ट्रेडिङ बेठिक छ भनेर। किन भन्दा यो हाम्रै सुविधाको लागि ल्याइएको हो, तर पनि अहिले त्यो सुविधा महसुस गर्न सकिरहेको छैनौँ हामीले। र हामी अनलाइन कारोबारमै केन्द्रित भइरहेका छौँ। र अनलाइन कारोबार गर्न चाहिरहने लगानीकर्ताहरूले सर्वप्रथम के गर्ने? सर्वप्रथम त ब्रोकरमा गएर आफ्नो ट्रेडिङ एकाउन्ट छैन भने ट्रेडिङ एकाउन्ट खोल्नु पर्ने हुन्छ है। ट्रेडिङ एकाउन्ट खोलिसकेपछि केवाइसी अपडेटहरू भइसकेपछि अनलाइन युजर नेम पासवर्डको लागि आफूले एउटा फर्म भरेर दिएपछि भनिहाल्यो नि, मलाई 15 दिन भन्यो अथवा थोरै समय नै लाग्ला, त्यो एउटा मेल आउँछ, युजर आइडी पासवर्ड दिन्छ, त्यो आधारमा हामीले अनलाइन ट्रेडिङ गर्ने हो। त्यसमा ब्रोकरसँग गएर हामीले सम्झौता गर्नुपर्ने हुन्छ। आगामी दिनमा अनलाइन कारोबार प्रभावकारी हुन्छ के लाग्छ यहाँलाई? हुनुपर्छ, तर कहिले हुन्छ भन्ने चाहिँ अब अनिश्चितता नै भयो। तर सबैभन्दा चाँडो होस् भन्ने। यो ढिलो हुनुमा कसको दोष छ खास? नेपाल स्टक एक्सचेन्जकै हो एकदम कि ब्रोकरहरूको हो कि होइन? अहिले डाइरेक्टली देखिएको अनुसार नेपाल स्टक एक्सचेन्जले जुन एउटा यो सफ्टवेयर निर्माण गर्ने कम्पनीलाई जुन जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी पुरा भयो भएन भनेर हेर्ने जिम्मेवारी भनेको नेपाल स्टक एक्सचेन्जको हो। र उसले एउटा आफ्नो काम सम्पन्न नगरिकन जुन सफ्टवेयर दिएको छ, त्यो सफ्टवेयरले काम गरेन भने उसले एक्सन लिन सक्ने ठाउँ हुन्थ्यो होला। एक्सन लिने वातावरण छैन, अहिले देखिएको छैन र ऊ मौन भएर बसिरहेको छ। त्यो भएको यसको मुख्य दोषी चाहिँ नेप्से नै हो। र हामीले केही बेर अगाडि तपाईँले भित्री कारोबारको पनि कुराकानी गर्नुभयो। ठुला लगानीकर्ता र साना लगानीकर्ताको द्वन्द्वका कारण पुँजी बजारमा निकै असर परिरहेको छ भनेर केही बेर अगाडि भन्नुभएको थियो। खास भित्री कारोबार हुन्छ नेपालमा? भित्री कारोबार हुन्छ, नेपालमा पनि हुन्छ, संसारको जुनसुकै स्टक मार्केटमा हुन्छ त्यो कारोबार। तर बाहिर केही कम हुन्थ्यो भने नेपालमा केही बढी हुन्छ। किन भन्दा यहाँ कुनै डर छैन, कुनै कानुन छैन, त्यो कानुनको कुनै बन्देज छैन। त्यो भएको कारणले गर्दा मान्छेले खुलेआम गर्छन् र भइआए पनि परिआए पनि उनीहरू एकदम उन्मुक्ति पाउँछन्। त्यो भएको कारणले गर्दा उनीहरूलाई झन् बढावा मिल्छ, एउटा ढाडस मिल्छ र अझ बढी इन्साइडर ट्रेडिङ भएको देखिन्छ। कसरी हुन्छ खास यो? अब यो आन्तरिक सूचनाकै कुराहरू हो हैन। सूचना चुहाउने चाहिँ कसले हो? कम्पनीहरूले, ब्रोकरले, नेप्सेले नि चुहाउँछ कि? अब यो मैले यसले नै चुहाउँछ भनेर भन्न त सकिँदैन। तपाईले के लाग्छ तपाईलाई? होइन, पाल जताततै देखिन्छ। जुनसुकै पालबाट पनि निस्केको हुनसक्छ। एउटा पानीभरिको ट्याङ्की छ, त्यसमा 4वटा पाल छ भने एउटा पालबाट मात्र चुहिन्छ भन्ने छैन। त्यसमा 4वटै पालबाट पानी चुहिन्छ। सूचना चुहावटको अलावा भित्री कारोबारमा कसरी कारोबार हुन्छ होला? अब सूचना चुहावट भन्दा अर्को कारण चाहिँ भनेको एउटा गलत सूचना दिएर, जस्तो आज यसको सेयर बढ्दैछ, यसको राम्रो खबर आउँदैछ अथवा यसको नराम्रो खबर आउँदैछ, सेयर बेचौँ अथवा किनौँ भन्ने जुन एउटा नराम्रो सूचनाहरू दिइन्छ। जस्तो सोसियल मिडियाहरूको युज गरिन्छ, अनलाइन पत्रपत्रिकाहरूको युज गरिन्छ। ती कारणहरूबाट पनि त्यस्तो खालको इन्साइडर ट्रेडिङहरू हुने चान्स बढी हुन्छ। यसलाई रोक्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब नियमनकारीको भूमिका महत्त्वपूर्ण हुनुपर्छ यसमा चाहिँ।
किन भन्दा जबसम्म नियमनकारीले राम्रोसँग नियमन गर्दैन, दण्ड सजायको व्यवस्था गर्दैन भने यसलाई रोक्न त गाह्रै हुन्छ नि। तपाईँले कुनै सजाय बिना नै यी कामहरू गर्न पाइरहनु भएको छ, त्यसमा कुनै दोषी देखिँदैन भने तपाईँलाई त अझ गरौँ लाग्छ अवश्य पनि। नेपालको पुँजी बजारका लागि नियामक निकाय निष्क्रिय भएका हुन् अहिले? पुरै रूपमा निष्क्रिय त छैनन्, तैपनि जहाँ गर्नुपर्ने काम छ त्यहाँ चाहिँ गरिरहेको देखिँदैन। जहाँ चाहिँ आवश्यकता महसुस हुन्छ, यहाँ यस्तो गरिदिए हुन्थ्यो जस्तो लागिरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ खासै गरेको पाइँदैन। जस्तै अब विभिन्न ठाउँमा जस्तै एक्सनहरू लिनुपर्ने ठाउँमा हुन्छ नि। जस्तै अहिले यो अनलाइन ट्रेडिङकै कुरा गरौँ, यो सफ्टवेयर त खास हामीलाई काम गरिरहेको देखिँदैन नि त। यसमा एक्सन लिनुपर्ने हो नेप्सेले, धितोपत्र बोर्डले। नेप्से त आफै स्वयं यसमा सुरु गरेको भएर उसले एक्सन लिइरहेको अवस्था छैन। नेपाल धितोपत्र बोर्डले धितोपत्र बोर्डले नेप्सेमाथि एक्सन लिनुपर्ने हो, किन भन्दा उसको अन्डरमा छ नि त। भने तै चुप मै चुप गरेर यो कुराहरूलाई चाहिँ अगाडि बढ्न खोजिरहेको छ र सर्वसाधारण जुन लगानीकर्ताहरूको छ उहाँहरूको जुन लगानी छ उहाँहरूको लगानीलाई चाहिँ असुरक्षाको लागि अगाडि बढिँदैछ जस्तो लाग्छ। अलिकति तपाईँको सङ्गठनतिर लागौँ। हजुर, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ निष्क्रिय भएको? निष्क्रिय भएको भन्दिनँ म, सक्रियता कम भएको भन्छु। के कारणले हो खास? होइन, यस्तो छ, तपाईँको भूमिका पनि अलिकति कम देखिँदैछ नि अहिले पछिल्लो अवस्थामा। होइन, म आफ्नो पर्सनल कारणले गर्दा नै अलिकति बिजी भएर मैले अलिकति टाइम दिन सकिरहेको छैन, तर त्यस्तो निष्क्रियता नै भन्ने चाहिँ होइन। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ एउटा सक्रियताका साथ स्थापना भएको र यसले चाहिँ केही गर्छ है भनेर लगानीकर्ताहरूले विश्वास गरेको थियो। के गर्दैछ अहिले नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ? हाम्रो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ अरू सङ्घहरूभन्दा काठमाडौँ भ्यालीमा मात्र सीमित नभएर देशैभरि सङ्गठन विस्तार गर्ने योजनाका साथ अगाडि बढेको थियो र त्यो अझ पनि कायम नै छ। हामीले भ्याली बाहिर ब्रोकरहरू लानुपर्छ अनि भ्याली बाहिर चाहिँ लगानीकर्ताहरूलाई सुसूचित गराउनुपर्छ भनेर विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिरहेको छौँ। हामीले अहिले 2 नम्बर प्रदेशमा कार्यक्रम गऱ्यौँ, त्यस्तै हाम्रो 3 नम्बर प्रदेशकै धादिङमा पनि हामीले कार्यक्रम गऱ्यौँ र आगामी दिनमा 7वटै प्रदेशमा हामीले कार्यक्रम गर्ने योजना छ। अब त्यसमा केही कमी कमजोरी हुनसक्छ अथवा ढिलाइ हुनसक्छ, तर हामीले आफ्नो सोच अनुसार, हाम्रो जुन सङ्घको सोच अनुसार अगाडि बढ्नेछौँ। हामी अगाडि कसरी बढ्दै हुनुहुन्छ अबका दिनमा? अबका दिनमा पनि हाम्रो सङ्गठन विस्तार नै मुख्य योजना हो। त्यहाँका जुन हाम्रो अहिले 7वटै प्रदेशमा प्रदेश संयोजक सहसंयोजकहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै टिम छ। उहाँ टिमहरूले पनि आफ्नो तर्फबाट मेहनत गरिरहनु भएको छ र एउटा वातावरण बनिसकेपछि हामीले कार्यक्रमहरू गर्दै जान्छौँ। त्यहाँका अवेरनेस कार्यक्रमहरू गर्छौँ, त्यहाँका जनताहरूलाई सेयर बजारको बारेमा बताउँदै जानेछौँ र त्यसरी समग्र रूपमा नेपालमा पुँजी बजारमा आकर्षण गर्नको लागि एउटा वातावरण बनाउँदै जानेछौँ। एनबीजी, तपाईँले ब्रोकर लाइसेन्सको कुरा गर्दाखेरि मलाई झट्ट याद आयो। ब्रोकर लाइसेन्सका लागि हामीले क्रियाशील भएर अगाडि बढ्दैछौँ भनेपछि मलाई एउटा कुरा याद आयो कि ब्रोकर लाइसेन्स, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा उठेको छ, तर अझै पनि ब्याङ्कले ब्रोकरको काम गरिसकेको अवस्था छैन। यो खास के काम भइरहेछ? तपाईँहरू नेप्सेमा पनि पुगिरहनु भएको हुन्छ, धितोपत्र बोर्डमा पनि पुगिरहनु भएको हुन्छ, के भइरहेछ यसमा काम खास? अब यो जुन हिसाबमा अगाडि बढ्नुपर्ने हो त्यो हिसाबमा नभएर सुस्त गतिमा अगाडि बढेको देखिन्छ। तैपनि अब ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने मामिलामा 2-4वटा ब्याङ्कले पाइ पनि सकेका छन् होइन, उनीहरूले काम सुरु गर्न मात्र बाँकी हो। साथै अब ब्रोकरलाई पनि आफ्नो ब्रान्चहरू खोल्न दिने जुन कुराहरू छ, हामीले ब्याङ्कलाई मात्रै ब्रोकर लाइसेन्स भन्दा पनि ब्रोकरलाई पनि ब्रान्च खोल्न दिए, त्यसले पनि एउटा पुँजी बजारमा राम्रै प्रभाव पार्छ। किन भन्दा जहाँ ब्याङ्क जान्छ अथवा ब्रोकर जान्छ, जुनसुकै जाओस्, त्यो भन्दा पनि
त्यहाँका मान्छेले त्यहाँका लोकल मान्छेले ट्रेडिङ गर्न पाउन् त्यो चाहिँ ठुलो कुरा हो हामीलाई ब्याङ्क जानु र ब्रोकर जानुसँग सरोकार हुँदैन र ब्याङ्कलाई ग्रामीण क्षेत्रसम्म पुर्याउने ब्रोकर ग्रामीण क्षेत्रसम्म पुगिसकेका ब्याङ्कबाट ब्रोकरको काम गराउने भनेर जुन योजना बनाएका छन् नियामक निकायहरूले यो प्रभावकारी होला तपाईँलाई केन्द्रमै सीमित हुने हुन् कि यिनीहरू पनि होइन त्यो त धितोपत्र बोर्डले नेप्सेले पनि नियमन गर्नुपर्ने कुरा हो उहाँहरूले पनि एउटा प्रमोसन गर्नुपर्ने हुन्छ जस्तो भ्यालीभन्दा बाहिर जाँदाखेरि कर छुटहरू दिने कुरामा पहल गर्ने होइन भ्यालीमा मात्र सीमित नहुने अथवा भ्यालीमा गर्नेलाई कर बढी लगाउने हो कि त्यो हिसाबमा एउटा प्रमोसन गर्ने हिसाबमा पनि जानुपर्ने हुन्छ अब दूर दराजमा गाउँ गाउँमा ब्रोकर भन्दा अहिले ब्याङ्कहरू पुगिसकेको अवस्थामा ब्याङ्कलाई दिँदा चाहिँ अलिकति सहज हुन्छ कि भन्ने जुन कुरा छ त्यो जायज पनि हो केन्द्रमा मात्र सीमित हुने अवस्था छैन भनेपछि छैन भोलिको दिनमा केन्द्रमा मात्र सीमित भएर केन्द्रमा त हामी यहाँ 50वटा ब्रोकर छन् ब्याङ्कहरू छन् होइन केन्द्रमा मात्र नभएर नै हामीले केन्द्रभन्दा बाहिर जान खोजेको हो र यो केन्द्रभन्दा बाहिर भनेको नेपाल भनेको काठमाडौँ मात्र होइन 77 जिल्लाबाट 77 जिल्लाको सबै गाउँपालिका नगरपालिकाहरूबाट कारोबार गर्न सक्यो भने बल्ल मात्र पुँजी बजारको विकास हुन्छ एनबिजी मैले एकछिन रोक्न चाहेँ र श्रोताबिन हामी निरन्तर बीज विशेषमा छौँ र पछिल्लो अवस्थाको पुँजी बजारको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ अहिलेलाई भने व्यापारिक विश्रामको पालो भएको छ छोटो व्यापारिक विश्रामको विश्रामपछि थप हामी अन्य विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ आन्टीलाई कस्तो छ सुमी अहिले त अलि बेटर छ उपचार हुँदैछ अनि अहिले कहाँ जान लागेको ममको नोबेल ब्याङ्कमा भएको सेभिङ अकाउन्टमा विभिन्न 13 घातक रोगहरूको क्रिटिकल इलनेस बिमा कभरेज सुविधा रहेछ त्यसबाट उपचार गर्न पैसा पाइँदो रहेछ त्यसकै लागि ब्याङ्क जान लागेको नोबेल ब्याङ्कको बचत खातामा इन्सुरेन्स त खातामा जम्मा मात्र 25,000 रुपैयाँ भएको हुनुपर्दछ कुनै शुल्क लाग्दैन ए अनि इन्सुरेन्स क्लेम गर्न त गाह्रो हुन्छ होला है केही गाह्रो छैन मेडिकल बिल पनि चाहिँदैन मात्र डायग्नोसिस सम्बन्धी रिपोर्टहरू बुझाएको केही दिनमै एकमुष्ट 3 लाख रुपैयाँ पाइन्छ जे होस् समयमा उपचार गर्न सजिलो हुने भएको छ ए नोबेल ब्याङ्कमा खाता हुनेलाई कति सुविधा रहेछ है म पनि नोबेल ब्याङ्कमा आजै गएर खाता खोलिहाल्छु अब नोबेल ब्याङ्कको हरेक व्यक्तिगत बचत खातामा निशुल्क पाउनुहोस् 13 गम्भीर रोगहरू कभर गर्ने रु 3 लाखको बिमा र रु 75,000को टर्म लाइफ बिमा विस्तृत जानकारीको लागि नजिकको नोबेल ब्याङ्कमा सम्पर्क गर्नुहोस् र आजै बचत खाता खोल्नुहोस् नोबेल ब्याङ्क सँगै अघि कोही छन् फास्ट अनि कोही सुपर लेट हामीलाई मन पर्ने चाउचाउ बुलेट यो हो चाउचाउ बुलेट एक प्याकेट बुलेट नै सबैभन्दा ग्रेट ओ एक प्याकेट बुलेट नै सबैभन्दा ग्रेट ओ एक प्याकेट बुलेट नै सबैभन्दा ग्रेट एक प्याकेट बुलेट नै सबैभन्दा ग्रेट ओ टेस्टमा छ बेस्ट चाउचाउ बुलेट ये राता मकै होइन भान्जा इन्जिनियर पढ्न विदेश गए भने सुनेको थिएँ कहिले फर्किनु भयो मामा म विदेशबाट इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त ये राता मकै 3 वर्ष भइसक्यो त्यो पनि इन्जिनियर सकेर मलाई त धेरै ठुलो कामको मान्छे भेटे जस्तो भयो आज किन र मामा मामा भान्जा त भेट भएको हो नि होइन ए भान्जा मैले घर बनाउने भनेर भर्खरै नक्सा पास गरेर आएको कुन सिमेन्ट प्रयोग गरौँ कुन सिमेन्ट प्रयोग गरौँ भनेर दोधारा परिराखेको थिएँ इन्जिनियर भान्जा भेट भयो राम्रै भयो लौ न भान्जा जगेदेखि बलियो हुनको लागि कुन चाहिँ सिमेन्ट प्रयोग गरौँ होला किन चिन्ता गर्नुहुन्छ मामा मैले मेरा हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु तपाईँ पनि त्यही भूगर्भ सिमेन्ट नै प्रयोग गर्नुहोस् न आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट उद्योगका उत्पादनहरू ओपिसी र पिपिसी सिमेन्टहरू भूगर्भ एपोलो देउराली र क्रिस्टल ब्रान्ड लेमिनेटेड र नन लेमिनेटेड बोरामा बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ घर भइदेखि बलियो भूगर्भ सिमेन्ट बीज एफएम 94.9 बीज विशेष मात्र बीज एफएम 94.9 मा बीज विशेषमा बीज ब्याङ्किङ मात्र बीज एफएम 94.9 मा योर बिजनेस पार्टनर
ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम